नमस्कार अनि हार्दिक स्वागत छ शिखर संवादको यो अर्को नयाँ श्रृङ्खलामा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, मुलुकको अर्थतन्त्रको स्वास्थ्य अहिले पनि सुधारोन्मुख छैन, तर सरकार भन्छ सुधारको बाटोमा छ। धेरैले आर्थिक मन्दीको संज्ञा दिँदै गर्दा पनि सरकारले यो मान्न तयार भएन र यसलाई आर्थिक मन्दी हो भनेर भन्न चाहेन, बरु त्यसको सट्टामा सुधार भइरहेको छ, सुधारोन्मुख छ भन्न भ्याइरहेको छ सरकारले पनि। खासमा मुलुकको अर्थव्यवस्था किन र कसरी थला परिरहेको छ त? के कारणले थला परियो? उकास्नका लागि के गर्न सकिन्छ? आजको शिखर संवादमा म यही विषयमा संवाद गर्नेछु एकजना अर्थशास्त्रका जानकारसँग। र विगतमा अर्थशास्त्र विषयको प्राध्यापन समेत गराउनु भएकी गीता अधिकारीसँग आजको शिखर संवादमा म संवाद गर्न लागिरहेको छु। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। गीता म्याडम, नमस्कार अनि स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ? ठीक छु। व्यक्तिगत रूपमा ठिक छ। अब हामी आज अर्थव्यवस्थाको विषयमा कुराकानी गर्न लागिरहेका छौँ। मुलुकको अर्थव्यवस्थालाई सन्चो छ कि बिसन्चो छ कि एउटा अर्थशास्त्रको जानकारको नाताले हेर्दा चाहिँ तपाईलाई के लाग्छ? यहीँबाट कुराकानीको सुरुवात गरौँ। धन्यवाद। म अर्थशास्त्रको विद्यार्थी मात्र हुँ र त्यो हिसाबले हेरिरहँदा हाम्रो अर्थव्यवस्था बिसन्चो अवस्थामा छ, रोग लागेको छ। यसलाई वास्तवमा निको पार्नुपर्छ र अब साँच्चै भन्नुपर्दा राष्ट्रिय अर्थतन्त्रमा अहिले एक प्रकारको मन्दी, हामी क्राइसिस जताततै सुन्न सक्छौँ हैन। चारैतिरबाट त्यो आवाज त आइरहेकै छ। अब यसको एउटा मूल कारण भनेर भन्नुपर्दा विभिन्न छन् र आर्थिक चक्रका विभिन्न आयामहरूमध्ये मन्दी एउटा महत्त्वपूर्ण आयाम हो र मन्दीको अवस्थाबाट हामी गुज्रिरहेकै छौँ। यो अर्थव्यवस्थालाई रोग लागेकै हो, बिसन्चो भएकै हो। मुद्रास्फीति हेर्नुहोस् त, एकदमै धेरै बढिरहेको छ। अब हामी आम नागरिकहरू हाम्रो उपभोग्य सामग्रीहरू हेरौँ, त्यसको मूल्य अत्यधिक रूपमा वृद्धि भइरहेको छ। अनि हामी नागरिकहरूको आय स्रोत घटिरहेको छ, क्रय शक्ति घटिरहेको छ। यसले मुद्रास्फीति एकदमै धेरै वृद्धि भइरहेको अवस्था छ। यद्यपि बजेटले अथवा मौद्रिक नीतिले 6% मुद्रास्फीतिलाई कायम राख्ने भन्ने नीति लिएको भए पनि अब अहिलेको हाराहारीमा लगभग 8% मुद्रास्फीति छ भन्ने विज्ञहरूको, अर्थशास्त्रीहरूको अहिले बुझाइ छ। उहाँहरूले विभिन्न मिडिया मार्फत, पत्रपत्रिका मार्फत, इभन वर्ल्ड ब्याङ्कको रिपोर्टमा पनि त्यो कुराहरू आइरहेकै छ। यो समग्रमा भन्नुपर्दाखेरि चाहिँ अर्थतन्त्र, यो मुलुकको अर्थतन्त्र बिरामी अवस्थामा छ, थला परेको अवस्थामा छ। हजुर, थलै परेको त अहिले नभनौँ, त्यस बिरामी अवस्थामा छ, बिसन्चो छ। अब थला पर्न यही अवस्था रह्यो भने धेरै समय लाग्दैन। मुख्य कारक तत्त्वहरू चाहिँ हुन त विविध आयामहरू छन्, विविध कारकहरू छन् हैन। मुख्य बुदागत रूपमा भन्नुपर्दा चाहिँ के कारक तत्त्वहरू चाहिँ रहेका छन् यो अर्थव्यवस्थालाई बिरामी बनाउनका लागि? अब यसका थुप्रै कारक तत्त्वहरू छन् हैन। अब विगतदेखि केलाउने हो भने कोभिड पछिको अर्थतन्त्र हैन। त्यसै गरी अब हाम्रो देशको अर्थतन्त्र आयातमुखी हैन, आयातमा निर्भर भएको उपभोग्य सामग्री समेत हामीले आयात गर्नुपर्ने अवस्था र अब त्यो विभिन्न अहिले युद्ध भनौँ हैन, युद्धको कारणले गर्दा अब युक्रेनको युद्ध, अब भर्खरै अहिले इजरायल हमास को युद्ध हैन, प्यालेस्टाइनीहरूको युद्ध, त्यसको असर भयो। अलिक अगाडि हैन, अलिक अगाडि श्रीलङ्काको ले यसरी बाहिरी कारणहरू पनि छन् र हाम्रो आन्तरिक कारणहरू पनि छन् र यो कारणहरूले गर्दा एकदमै धेरै हाम्रो आयात गर्ने हाम्रा उपभोग्य वस्तु पनि हामी आयात गर्छौँ र अत्यधिक मात्रामा मूल्य वृद्धि भयो, मुद्रास्फीति बढ्यो, अनि जनताको क्रय शक्ति घट्यो, आम्दानी छैन। व्यापार बिजनेसहरू हेरौँ न, अब सबै व्यापार बिजनेसहरू अलिकति आर्थिक चलायमानै छैन, गतिशील छैन अर्थव्यवस्था, धेरै शटरहरू बन्द हैन। अब त्यो गतिशील नहुँदा त उद्यम गर्ने, व्यवसाय गर्ने अथवा भनौँ विभिन्न लेयरका व्यवसायीहरू
तल भनौँ साना साना व्यवसायदेखि लिएर उद्यमीदेखि लिएर निर्माणदेखि लिएर हरेक सेक्टरका व्यवसायहरूमा अहिले निराशाको अवस्था छ। उहाँहरूले ब्याज समेत तिर्न सकिरहनु भएको अवस्था छैन। अनि जनताहरूको पनि के भयो त भन्दा आम्दानी घटेपछि, क्रय शक्ति घटेपछि पक्कै पनि डिमान्ड घट्यो हैन। डिमान्ड वस्तुको डिमान्डले वस्तुको आयातले प्रभाव पार्छ। डिमान्ड घट्यो, आयात घट्यो, अनि हाम्रो सरकारको राजस्व पनि घट्यो। अब यसले सार्वजनिक वित्तमा पनि प्रभाव पार्यो। यी धेरै कुराहरू छन् जसले चाहिँ अर्थव्यवस्थालाई बिसन्चो बनाउँछ र अहिले त्यो बिसन्चोको अवस्थामा हामी छौँ। जस्तो अहिलेको आर्थिक अवस्थालाई लिएर सानादेखि लिएर ठुला उद्योगीहरू सबै व्यापारीहरूले पनि निराशा मात्रै प्रकट गरिरहेको अवस्था देखिन्छ हैन। सबै आत्तिराखेकै अवस्था पनि छ, तर सरकार चाहिँ सबै ठिक छ भन्छ। किन यस्तो भएको होला? किन एकैचोटि सबै आत्तिनु पर्ने अवस्था सिर्जना भयो? यसो हो, सरकारले बाहिरी सतहबाट जतिसुकै अहिले आत्तिनुपर्ने अवस्था छैन, वैदेशिक मुद्रा हाम्रो सञ्चित बढ्दो छ भनिरहेको भए पनि हेरौँ न, आम नागरिकहरूमा बिहान र बेलुकाको छाक टार्ने त्यो भान्सामा गएर हेरौँ, सानो अवस्थामा हेरौँ, खाद्यान्न जुन गुजारा गर्नुपर्ने अवस्था, हाम्रो दैनिकी आवश्यकताका वस्तुहरूको अवस्था, त्यसको मूल्य वृद्धिको कारणले गर्दा अब त्यो एक प्रकारले भनौँ सबैतिर निराशाको अवस्था हामी देख्छौँ। र अब सरकारले एउटा गतिलो आर्थिक नीति ल्याउनु पर्ने, गतिलो मौद्रिक नीति ल्याउनु पर्ने र त्यो नगरिकन मात्रै यसो सरफेसली सबै ठिक छ है भन्ने किसिमले लिएको छ। तर राष्ट्र ब्याङ्कले निकालेको, राष्ट्र ब्याङ्क र सरकार भनौँ न अर्थ मन्त्रालय बीचमा अलिकति सन्तुलन नभएको हो कि विरोधाभास हो कि अलिकति धेरै नपर्नु पर्ने हो, तर अब समन्वयको अभाव हुन सक्ला। त्यस कारणले गर्दा पनि सरफेसली मात्रै गएर धरातल नटेकिकन, आधार नटेकिकन त्यो त गाह्रो भयो नि। अब हेर्नुहोस् न, दिनदिनै हो यो विज्ञको अभाव हो भनौँ भने विज्ञ धेरै नै हुनुहुन्छ हैन त्यो क्षेत्रमा पनि। विज्ञ हुनुहुन्छ हैन, विज्ञ हुनुहुन्छ, तर जस्तो म्याक्रो लेभलबाट यसलाई विश्लेषण गरेर अहिलेको निकास के हो त भनेर एकदम डे टु डे, अहिले त डे टु डे एकदम वर्क गर्ने बेला हो। त्यो कमी पाइन्छ नि त, हामी त्यो छैन नि त। बहस गर्नुपर्ने बेला हो। चारैतिरबाट यो देशलाई अगाडि बढाउनको लागि आर्थिक रूपले कसरी हामी यसलाई चलायमान बनाउन सक्छौँ, हरेक सेक्टरबाट यो अहिले बहस भएर जानुपर्ने बेला हो। तर के बहस हुन्छ त भन्दा ब्याङ्कको ब्याज तिर्दैनौँ अथवा के अरे ब्याज घटेन, मौद्रिक नीति व्यवहारमा लागू भएन, यस्ता कुराहरू छन् नि हैन। अब त्यो हामी सरफेसली नीति त बनाउँछौँ तर त्यसलाई कार्यान्वयन पनि जान्दैनौँ। राज्यले जे कुरामा फोकस गर्नुपर्ने हो त्यो कुरामा फोकस गर्न भ्याएकै छैन जस्तो पनि देखिन्छ हैन। किनभने राजनीतिक खिचातानी, यता के गर्ने, कताको सरकार कता ढल्दैछ, कता के गर्दैछ, यस्तै कुराहरूले गर्दा यो परिवेश त छ हैन। यो परिवेश छ। यदि सरकारले अहिले पनि अब साँच्चै नै सिरियसली यसलाई नसोच्ने हो भने यो विषयलाई डे टु डे विज्ञहरूको सल्लाह सुझाव लिएर एकदमै दक्ष विज्ञहरू पनि भनौँ, अब हामी नेपालभित्रै दक्ष विज्ञहरू धेरै हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, हायर गरेर भए पनि अहिलेको अवस्थालाई डे टु डे कसरी चाहिँ इकोनोमीलाई अगाडि बढाउन सक्छौँ। किनभने हिजोको इतिहास छ नि, भारतले पनि एक समयमा उसको अर्थव्यवस्थालाई चलायमान बनाउनको लागि धेरै चाहिँ कार्यहरू गरेको हामी पाउँछौँ हैन। जस्तो तपाईले भन्दै गर्दा नि मैले बिचैमा तपाईलाई रोकेँ, अहिले आर्थिक मन्दी छ भनेर धेरैको मुखबाट यो सुन्ने गरिन्छ। हजुर, पैसा छैन मान्छेसँग, यही कुराहरू आउने गर्छ। सहकारीमा आफ्नै बचत, सहकारीले आफ्नै बचत फिर्ता दिन सकिरहेको छैन भनेर हारगुहार गर्नुपर्ने अवस्था बनिरहेको छ। यदि सरकारले साँच्चै आर्थिक सुशासन चाहने र जुन यो आर्थिक अनुशासन छ यसलाई कायम राख्ने हो भने त भारतले यस्तो नोटबन्दी गरिदियो भने त पैसा त फालाफाल निस्किन्छ होला नि त फेरि। अब यसको इम्प्याक्ट चाहिँ पोजिटिभ नेगेटिभ दुइटै हुन्छ। नोटबन्दी मात्रै पनि उपाय होइन, तर नोटबन्दी गरिरहँदा हुन्छ भन्ने पनि छैन, तर हुँदैन भन्ने पनि छैन। यसको यो विषयमा पनि
अब योजना हुनु पर्यो नि त, प्लान हुनु पर्यो नि त। अब एक हप्तासम्म एउटा योजना ल्याएर त्यसलाई कार्यान्वयन, अर्को हप्ता अर्को कार्यान्वयनमा लैजाने विज्ञहरू मार्फतबाट यसो भयो भने केही निकासहरू आउन सक्छ। तर नोटबन्दी मात्रै एउटा यसको समस्याको समाधान चाहिँ होइन। र अब देशलाई साँच्चै नै सरकार नै जिम्मेवारी हुनुपर्छ, सरकारी तहबाटै पहल हुनुपर्छ। अब लक्ष्य लिने आर्थिक वृद्धि 6% गर्छु भनेर, तर अहिले नै वर्ल्ड ब्याङ्कले रिपोर्ट निकालिसक्यो भने 4% पनि पुग्दैन भन्ने कुराहरू होइन नेपालको आर्थिक वृद्धि। पर क्यापिटा हेरौँ, अवस्था नाजुक छ होइन। अब केही मुठ्ठीभर व्यवसायीहरूको हातमा अर्थतन्त्र भए जस्तो छ। अब अहिले कक्षा 12 सक्दा नसक्दा युवाहरू विदेश पलायन हुने अवस्था छ। युवाहरूको त नारा छ +2 पछि खाडीमा भेटौँला। खाडीमा जाने केही हुनुहुन्छ, अरू बाहिरी मुलुकहरू जहाँ चाहिँ अध्ययनै गर्ने उद्देश्यले पनि जानुभएको हुनसक्छ। तर हाम्रो नेपालको क्यापासिटी, विदेशमा पढाउन सक्ने, छोराछोरी पढाउन सक्ने क्यापासिटी पनि छैन, यसै पनि थिएन। अब झन् अहिले आर्थिक मन्दीले गर्दा यो कोभिड पछाडिको अवस्थाले त झन् गाह्रो बनाइरहेको छ। त्यसकारण गर्दाखेरि यो सबै कुरालाई सरकारले कुन प्याकेजमा पोलिसीहरू ल्याउनु पर्ने हो, सब्सिडीको प्याकेजहरू व्यवसायीहरूलाई कुन तहबाट ल्याउनु पर्ने हो त्यो ल्याउन पर्छ, ब्याजमा ल्याउनु पर्ने। तर व्यवसायीहरूले के भन्नुहुन्छ भने सरकारले यसरी हामीलाई सब्सिडी दिनुपर्ने, केही राहत दिनुपर्ने ठाउँमा चाहिँ यही बेला कर तिरेनौ भनेर ढाड सेक्ने, यही बेला ब्याङ्कले पनि ब्याज बुझाउ भनेर कराई गर्ने, भाग्न बाध्य बनाउने, मोबाइल स्विच अफ गर्नुपर्ने अवस्था बनाउने। अनि यो अवस्था भयो भने कसरी यहाँ व्यवसाय गर्न सकिन्छ भनेर व्यवसायीहरू भन्नुहुन्छ। आफ्नो सटर पनि अब त्यो पसल पनि बेचेर उहाँहरू पनि खाडीतिर जाने अवस्था पुगिसक्नु भएको छ, पलायन हुन सक्ने अवस्था सिर्जना हुँदैछ होइन, हुँदैछ। व्यवसायहरू पनि हुँदैछ, आम नागरिकहरू नै अब के गर्ने होला, यही अवस्था रह्यो भने 1-2 वर्ष पछाडि के हुने होला भन्ने अवस्थामा चाहिँ छ। त्यसले गर्दा सरकार जिम्मेवार हुनुपर्छ। 3 तहको सरकार छ, स्थानीय तह होइन, प्रदेश सरकार र सङ्घीय सरकार। तिनै तहको सरकार जिम्मेवार भएर यदि साँच्चै नै आफ्नो इकोनोमीलाई अगाडि बढाउँछु, स्ट्रङ बनाउँछु, चलायमान बनाउँछु र भन्ने हो भने, जस्तो भनौँ सब्सिडी भन्दा पनि अब जस्तो यो ट्याक्सको सब्सिडी भयो होइन, त्यसै गरी ब्याजको सब्सिडीहरू भयो वित्तीय सङ्घ संस्था मार्फतबाट। अनि त्यसै गरी अब सरकारले गर्न सक्ने अरू भनेको जस्तो भनौँ उत्पादकत्वमा वृद्धि गर्ने खालका यदि योजनाहरू ल्याउने हो भने यो भोलिका दिनमा बिस्तारै यो रिसेसन हुँदै अगाडि बढ्न सक्छ, अर्थतन्त्र चलायमान हुन सक्छ र यसको लागि सरकार जिम्मेवार हुन पर्छ। सरकारले आर्थिक सुशासन कायम गर्न सकेन। आर्थिक सुशासन कायम गर्न सकेन। अब हेर्नुस् न, व्यापारीहरू जस्तो कोभिडको बेलामा एक प्रकारले भन्नु पर्दाखेरि सब्सिडी दियो नि होइन, अब त्यही सब्सिडी अहिले पनि व्यापारीहरूले खोजेर पनि हुँदैन नि त, हुँदैन होइन। त्यसै गरी निःशुल्क कुनै चिज पाउँछु भनेर अर्थशास्त्रको हिसाबले निःशुल्क जुन वितरण गरिन्छ र पाउनेले पनि पाउँछु भन्ने एउटा मानसिकता छ, त्यसलाई निर्मूल पार्नुपर्छ। किनभने निःशुल्क भन्ने नै हुँदैन, कसै न कसैले त्यसको शुल्क तिरेको हुन्छ होइन। एउटा आम नागरिकले सानो सियो किन्दा पनि शुल्क तिरेको हुन्छ होइन। त्यसो हुँदाखेरि यी सबै कुरामा विचार गरेर पोलिसी बनाउन जरुरी छ। तर पनि राज्यले यतातिर ध्यान दिएको देखिँदैन। अब हेर्नुहोस् न, ब्याङ्कको ब्याज हजुर जो चाहिँ 8%मा लिएको आज 16-17% पुगिराखेको छ, यसलाई कन्ट्रोल गर्न सकेन राज्यले। अब हेर्नुहोस् न, अब बिस्तारै वित्तीय सङ्घ संस्थाहरू नै के अरे यो मन्दीको शिकार बन्न पुग्छ कि अवस्थामा त अहिले पनि पुगिसकेका छन्, मन्दीको शिकार बन्न पुग्छन् कि भन्ने अवस्थामा गयो। यदि त्यो अवस्था आयो भने चाहिँ देशको लागि यो खतरा हुन्छ। तपाईँ एउटा अर्थशास्त्रको जानकार, अर्थशास्त्रको विद्यार्थी पनि भएको नाताले अर्थशास्त्र विषयमा तपाईँले पढाउनु पनि भएको छैन। यो हेर्दै गर्दा नि, तपाईँको नजरबाट हेर्दै गर्दा हजुर यस्तै अवस्था अब रहिरहने हो भने यो मुलुक हिजो श्रीलङ्कामा के भयो त्यो अवस्थामा पुग्ला कि नपुग्ला, के लाग्छ तपाईँलाई? होइन, त्यस्तो खालको नेगेटिभ हामीले अहिले नसोचौँ। अहिले त्यो अवस्थामा पुगिहाल्ने अवस्था चाहिँ छैन। किनभने हामी नेपालीहरू जस्तो कमसेकम धान उत्पादन गरेर भए पनि, खोले बनाएर भए पनि हामी बाँच्छौँ भन्ने एउटा आत्मशक्तिबाट, आत्मनिर्भरबाट हामी अगाडि बढेका, हामी त्यो पुर्खाका सन्तान हौँ नि त। त्यही भएर खाद्यान्न
मात्रै सानो कुरा हो, खाद्यान्न मात्रै हामीले उत्पादनलाई जोड गऱ्यौँ भने, यद्यपि अहिले पनि 20% जति खाद्यान्न त हामी आयातै गर्छौँ होइन। हिजो त हामीले निर्यात गर्थ्यौँ नि त खाद्यान्न, अहिले हामी आयात गर्छौँ भने अब हामी चाहिँ त्यो खाद्यान्न उत्पादन गर्नेतिर जोड दिने हो, स्थानीय तहबाट होइन। आफ्नो जग्गा जमिन कुनै पनि बाँझो नराख्ने र उत्पादनलाई जोड दिने हो भने हामी त्यो अवस्थामा पुग्दैनौँ। हुनसक्छ केही समय हामीलाई गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ केही समय, र हरेक सेक्टरबाट चाहिँ हामीले यो अर्थव्यवस्थालाई चलायमान गराउनको लागि यदि एकजुट भएर लाग्यौँ भने एकदमै हामी सक्छौँ। त्यो नेगेटिभली सोचिहाल्नुपर्ने अवस्था चाहिँ मलाई लाग्दैन। किनभने जस्तो सरकारले यो अलिकति पैसा कहाँ गयो भन्ने विषयमा पनि छलफल गरिरहँदा के यसो सुन्नमा आउँछ कि ब्याङ्कसँग पैसा छ, लगानी गरिरहेको छैन, लोन दिइरहेको छैन भन्ने पनि सुनिन्छ। अब सरकारले चालु पुँजी खर्च गर्न पनि इन्टरनल लोन लिइरहेको छ, तर अब सरकारले इन्टरनल लोन सरकारले नै लिदियो भने त त्यो ब्याङ्कसँग भएको अलिक केही क्यासहरू पनि त अब सरकारसँग गइसकेपछि त अनि पैसा त सरकारसँग जान्छ, अनि फेरि मार्केटमा पैसा हुँदैन। अथवा पुँजीगत खर्च भनौँ न, पुँजीगत खर्च सरकारले यदि चलायमान गराउने हो भने पनि यसमा राहत हुन्छ। अर्को कुरो भनेको सरकारले चाहिँ यो इन्टरनल लोन अब लिँदाखेरि 4-5% लिनुपर्छ। यदि हामीले वर्ल्ड ब्याङ्क मार्फतबाट होइन त्यसरी लोन एडिबीबाट लोन लिने सरकारले पहल गर्यो भने त 1% 1.5% पाइन्छ। त्यसकारण गर्दा बाह्य स्रोतबाट सरकारले लोन लिएर अहिले इन्टरनल मुद्रालाई चाहिँ आन्तरिक हाम्रो पैसालाई चलायमान बनाउन मार्केटमा फ्लो बढाउनु मोबिलाइजेसन चाहिँ गराउन पर्छ, मार्केटमा फ्लो बढाउनै पर्छ। त्यस्ता नीतिहरू चाहिँ ल्याउन जरुरी छ भन्ने मलाई लाग्छ। तर हेर्नुहोस् त, अघि तपाईँले भन्नुभयो नि ब्याङ्कहरू एक थरीको विश्लेषण त्यही छ नि होइन। हजुर, अर्थशास्त्रका जानकारहरूको विश्लेषण पनि त्यही छ। हजुर, के भन्नुहुन्छ भने उहाँहरू चाहिँ ब्याङ्कहरूसँग पैसा छ, यदि नभएको भए तपाईँ कुनै व्यवसाय गर्छु भनेर लोन माग्न जाँदा, ऋण माग्न जाँदा ब्याङ्कले ऋण पत्याउँदैन अहिले, किनभने व्यावसायिक सुरक्षाको ग्यारेन्टी छैन भनेर। तर तपाईँको कोही आफन्त नातागोता कसैलाई बाहिर देश पठाउँदैछु म, यति पैसा चाहिँ मलाई चाहियो भन्दाखेरि तुरुन्तै उसले त्यहाँ लगानी गर्नलाई तत्परता पनि देखाउँदो रहेछ अहिले। यो त यसो नि त, मैले लगानी गरेको पैसा चाहिँ भोलि रिटर्न हुन्छ भनेर स्योर हुनु पर्यो नि त ब्याङ्क पनि होइन। त्यसो हुँदा अब अहिले रेमिट्यान्स चाहिँ नेपालमा भित्रिँदैछ भन्ने एक प्रकारको सबैतिरबाट छ नि त, वास्तवमा बढी पनि रहेको छ रेमिट्यान्स, र हामी रेमिट्यान्सले धानेको देश पनि भन्ने गर्छौँ कता कता होइन। तर अब के त सधैँभरि यसले यही रेमिट्यान्सले मात्रै धानेर यो हाम्रो अर्थतन्त्र चलायमान हुन्छ त? हुनसक्छ त? एकातिर हेरौँ हामी ब्रेन ड्रेन भइरहेका छन्, अर्कोतिर वित्तीय सङ्घ संस्थाहरू पनि भोलि गएर धराशय हुने हो कि भन्ने अवस्थामा पुगिरहेको छ। चारैतिर निराशाको अवस्था छ। तर यसमा चाहिँ अब एउटा आशा सिर्जना गरे, आम नागरिकलाई आशा सिर्जना गरेर वित्तीय सङ्घ संस्थाहरूलाई पनि त एउटा स्ट्रङ बनाउने, किनभने त्यहाँ पनि त आम नागरिकहरूको, हाम्रो नेपालीहरूको थोरै थोरै कमाएको बचत गरेको पैसा नै ब्याङ्कमा राखेका हुन्छन् होइन। त्यो पैसा केही लोभले, केही आशले, पछिलाई मलाई केही सुरक्षित हुन्छु भन्ने उद्देश्यले राखेको हुन्छ, त्यो पैसा पनि त डुब्न दिनु भएन नि। त्यसो हुँदाखेरि वित्तीय सङ्घ संस्था मात्रै भएन, देशको अब राष्ट्र ब्याङ्कले पब्लिस गरेको मौद्रिक नीतिको आधारबाट होइन, अनि त्यसै गरी अर्थ मन्त्रालयले लिएको आर्थिक नीतिबाट र राजनीतिबाट, मूलतः राजनीति एउटा महत्त्वपूर्ण पाटो हो। राजनीतिले यदि सकारात्मक ढङ्गले यो अर्थव्यवस्थालाई चलायमान गर्नुपर्छ। अब पैसा चाहिँ मार्केटमा फ्लो कसरी बढाउने हो, मुद्रास्फीतिलाई एकदमै घटाउन जरुरी छ। मुद्रास्फीति घटाउनै पर्छ, रोजगारको सिर्जनाहरू गर्नै पर्छ। हामीसँग जे साधन स्रोत छ, हामीसँग जे सिप छ, अहिलेको जनगणनाले त भन्छ नि युवाहरू सबैभन्दा बढी अहिले चाहिँ युवाहरू हुनुहुन्छ यो देशमा होइन। यो त सुनौलो युग पनि भनिराखेको छ। यस्तो हो क्या, युवाहरू होइन, युवाहरू भन्ने बित्तिकै के बुझिन्छ भने हामी अर्थशास्त्रको विद्यार्थीहरू चाहिँ आर्थिक रूपले सक्रिय जनशक्ति भन्छौँ युवाहरूलाई। करिब 15 वर्षदेखि 49 वर्ष उमेर समूहलाई आर्थिक रूपले सक्रिय जनशक्ति भन्छौँ। त्यो जनशक्तिलाई साँच्चै नै मोबिलाइज गर्ने हो र हाम्रो देशमा रहेको साधन स्रोतहरू, हाम्रो हेर्नुहोस् त कति राम्रो, कति सुन्दर, जोसुकैले पनि यहाँ सम्भावना धेरै छ भन्छन्। कृषिको क्षेत्रमा सम्भावना अत्यधिक छ होइन,
ऊर्जाको क्षेत्रमा छ, पर्यटनको क्षेत्रमा छ। कति देशले त अन्तर्राष्ट्रिय स्तरमा हेरौँ न, अन्तर्राष्ट्रिय आर्थिक क्षेत्रको यदि हामीले अध्ययन गर्ने हो भने कति देशले त पर्यटन क्षेत्रको विकासबाट मात्रै पनि आर्थिक वृद्धि अत्यधिक हासिल गरेका छन्, पर क्यापिटा इन्कम वृद्धि गरेका छन् हैन। अब एग्रिकल्चरमा चाहिँ कस्तो भइदियो भने हाम्रो एग्रिकल्चर परम्परागत एग्रिकल्चर प्रणाली भइदियो, सम्मानित पेशा पनि बनाउन सकेन राज्यले हैन, सकेन। कस्तो पनि भइदियो भने एग्रिकल्चरमा सब्सिडी त दिने भनियो, अनि वित्तीय संस्थालाई पनि एग्रिकल्चरमा अलिकति प्रमोट गर भनेर राष्ट्र ब्याङ्कले पनि पोलिसी त ल्याइदिन्छ, तर केही भनौँ न एउटै व्यवसायी चाहिँ कृषि क्षेत्रमा पनि गइदिन्छ, निर्माण क्षेत्रमा पनि गइदिन्छ, अथवा भनौँ उद्योग धन्दामा पनि उसैले सञ्चालन गरिदिन्छ, अनि दोकान पनि थापिदिन्छ, हरेक किसिमका। त्यसो भइदियो भने एउटा बुझ्ने हिसाबमा भन्नुपर्दा अब कृषि क्षेत्रमा जाने कृषि क्षेत्रमा मात्रै जानु पर्यो हैन, निर्माण क्षेत्रमा जाने पूर्वाधारको सेक्टरमा पूर्वाधार विकासलाई सपोर्ट गर्ने त्यतातिर मात्रै जानु पर्यो, र उद्योग सञ्चालन गर्ने उद्यमी उद्योग धन्दामा सञ्चालन गर्नु पर्यो। अनि ट्रेडिङ बिजनेस जसले गर्नुहुन्छ त्यो ट्रेडिङ बिजनेस गर्ने सेक्टरमा ट्रेडिङ बिजनेस गर्नेहरू मात्रै जानु पर्यो। अनि न त्यो राज्यले दिएको सब्सिडी चाहिँ वास्तवमा युटिलाइज हुन्छ एग्रिकल्चरको सेक्टरमा, अनि त्यसै गरी ऊर्जाको सेक्टरमा हैन, पर्यटनको सेक्टरमा। हामी त प्रष्टै छौँ नि, हाम्रो देशको सम्भावना हुन सक्ने एकदमै धेरै द्रुत छिटो हामीले विकास गरेर आर्थिक आर्जन गर्न सक्ने पाटाहरू भनेको त तीनटा त एकदम प्रष्टै छ नि। त्योदेखि बाहिर खोज्ने हो भने अझै धेरै छन्, जलविद्युत, कृषि र पर्यटन। यो तीनटा त एकदमै धेरै सम्भावना बोकेको हो हैन। उहिले जस्तो अब आजभन्दा 35-36 वर्ष अगाडिदेखि पढाउँदै आएको, अहिले काहीँ त कस्तो दिक्क पनि लाग्छ क्या, त्यतिखेर पढाएको अहिले पनि त्यही रटान गरिरहनु पर्ने हैन। हामी ऊर्जा जलस्रोतको धनी देश भनेर पढाउँछौँ, हामी एग्रिकल्चरमा आधारित हैन। हाम्रा त्यतिखेर हामीले पढाउँदा 84% जनसङ्ख्या चाहिँ 90% जनसङ्ख्या कृषिमा आश्रित भन्थ्यो, अहिले घट्दै 60 चाहिँ आएको छ, घट्या। यो पनि नि हजुर अहिले मलाई सम्झना आयो, हजुर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रो संसदमा आएर हम्मरले हाम्रा नेताहरूलाई हिर्काए जस्तो H80 ह्याट तिमीहरूसँग छ, यसलाई सदुपयोग गर, हाइड्रो पावर, एग्रिकल्चर, टुरिज्म भनेर हम्मरले त्यो टाउकोमा हिर्काएर जाँदा पनि चेत खुलेन हाम्रो नेता। अब यो झापालाई हेरौँ न, झापालाई अन्नको भण्डार भनिन्थ्यो हैन, तर अब यो झापाको सेक्टरलाई हेरौँ त, यो अहिले रियल इस्टेट बिजनेस, घर जग्गा बिजनेसले के बनाइसक्यो। अहिले धान फल्ने खेतमा सबै गिटी बालुवा छ हैन, पहाडतिर हेरौँ बाँझो जमिनहरू छ हैन, कति आश लाग्दा। अब 62-63 देखि यता त भनौँ अलिकति माइग्रेसन पहाडबाट तराईतिर धेरै भए जनसङ्ख्या, तर पहाडतिर अब जान पर्छ क्या, पहाडतिर जनशक्ति पठाउनु पर्यो, विज्ञ पठाउनु पर्यो, त्यहाँ रहेको साधन स्रोतको युटिलाइज गर्न पर्यो। अनि अब हामीसँग जे छ अर्काको खोजेर हुँदैन, हामीसँग जे छ। जस्तो आजै पनि मैले एउटा सायद न्युज फिलिक्कै हेर्न भ्याएको थिएँ, कोदो के अरे आयात गऱ्यौँ अरे हामीले, कस्तो लाग्छ होइन। कोदो त हाम्रो देशमा उत्पादन गर्न सक्ने धेरै जग्गा जमिनहरू बाँझो छ नि, त्यो आयात गर्नुपर्ने अवस्थाको त होइन नि, तर हामीले गरेनौँ। त्यस कारण गर्दा हामीले अब कोदो चाहिने हुँदा आयात गऱ्यौँ, कोदोको महत्त्व नै बुझेनौँ। अलिकति अल्छी पनि भएको हो कि जस्तो पनि देखिन्छ होइन, किनभने अलि नेपालीहरू अलिक बढी शौखिन पनि छन् भन्छन् नि। अब यस्तो पनि भयो क्या, रेमिट्यान्स त भन्यौँ हामीले होइन। अब यो अर्थव्यवस्थालाई चलायमान गरिरहने कुरामा दैनिक उपभोग्य वस्तुहरूको मूल्य अहिले वृद्धि भइरहेछ, तर अब रेमिट्यान्सबाट आएको पैसा हामीले उत्पादनशील क्षेत्रमा लगाउन सकेनौँ। अहिले पनि त्यो रेमिट्यान्सबाट आएको पैसा चाहिँ केमा खर्च हुन्छ त भन्दा दैनिक उपभोग्यमा होइन, शिक्षा स्वास्थ्य महँगो छ हैन। अब सार्वजनिक त सरकारी शिक्षालाई महत्त्व दिएको छैन। अब सरकारी शिक्षा सार्वजनिक शिक्षालाई दरो बनाउने, अब सार्वजनिक अस्पतालहरू सरकारी अस्पतालहरूलाई दरो बनाउने हैन। अब एकजना युवाको मैले पीडा सुनेको छु क्या, एकदिन लाइनमा एउटा अस्पतालमा म पनि उभिएको थिएँ, त्यो युवा दसैँ मान्न खाडी मुलुकबाट आउनुभएको रहेछ, र त्यो दसैँ मानि त्यो लाइनमा बसिरहँदा उहाँले के व्यक्त गर्दै हुनुहुन्थ्यो भने नि, म खाडी मुलुकमा गएर कमाउँछु, म अहिले दसैँ मान्न आएको, र प्रत्येक महिना मैले पठाएको पैसाले जम्मा मेरो बच्चाको स्कुलको फी तिर्न, अनि मेरो बाबुआमा र बच्चा बुच्ची श्रीमतीको औषधि उपचारमा खर्च हुन्छ, अनि मैले कहिले चाहिँ विदेशबाट केही पैसा ल्याएर यहाँ केही गरौँ, केही गर्न नसक्ने अवस्थामा पुगेँ नि। त्यो पीडा मैले सुने क्या कानले, अनि त्यो अवस्था, त्यो त दर्दनाक अवस्था। उहाँले सत्य कुरा बोल्नुभएको हो नि त, वास्तविक त्यही छ। अब रेमिट्यान्स, अब विदेश जाने युवाहरू अनि कमाउने, त्यो कमाएको पैसा यहाँ
उत्पादनशील क्षेत्रमा अहिले त्यो पनि कमाएको हेर्नुहोस् न। पैसा पनि त उत्पादनशील क्षेत्रमा उद्योग धन्दामा हामीले कृषि ऊर्जा र पर्यटन क्षेत्र भनिरहेका छौँ नि त। त सरकारले पोलिसी ल्याउनु पर्यो नि त। 3 तहको सरकार छन्, 3 तहको सरकारले पोलिसी ल्याउनु पर्यो, त्यसको विकास गर्ने योजना बनाउनु पर्यो हैन। दीर्घकालीन योजना, अल्पकालीन योजना, यी योजना मार्फतबाट हामी अगाडि बढ्नु पर्यो नि त। योजना त यो जस्तो भनौँ 15 योजनामा लक्ष्यहरू त लिएको छ नि त हैन। तर त्यो लक्ष्य पुरा हुन्छ कि हुँदैन, भयो कि भएनन्, त्यो नियमन अनुगमन अनि त्यसलाई व्यवहारमा लागू गर्ने कुराहरू अलिकति कस्तो खालको टिप्पणीहरू पनि विश्लेषणहरू पनि आउने गर्छ भने बेला बेला विश्लेषकहरूसँग बसेर कुरा गर्दै गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ यो धेरै मुसा भएका ठाउँमा नि धेरै बिरालो भयो भने पनि मुसा मार्दैन भन्ने टिप्पणी उहाँहरूको छ। यो चाहिँ के भन्न खोजिएको हो भने यहाँ 3 तहको सरकार छ भनेर हामी भनिराख्छौँ सधैँभरि होइन। यो बिचको तहमा जुन छ नि प्रदेश सरकार, जब सङ्घीयता आयो, सङ्घीयता आइसके पछाडि मुलुकले आर्थिक भार चाहिँ थेग्नै नसक्ने अवस्थामा पनि पुग्यो, खर्चिलो भयो। यसलाई चाहिँ खारेज गर्नुपर्छ। यस्ता खालका आवाजहरू पनि उठिराखेका छन्। तपाईँ एउटा अर्थशास्त्रको विद्यार्थी प्राध्यापक पनि हुनुहुन्छ, यस विषयको अर्थशास्त्रको जानकार पनि हुनुहुन्छ। आज ठ्याक्कै तपाईँको नजरबाट हेर्दा सङ्घीयताको कारणले गर्दा मुलुकको अर्थव्यवस्थामा असर पुगेको हो भन्न सकिन्छ या सकिन्छ? होइन, सङ्घीयताको कारण एउटै कारणले गर्दा अर्थव्यवस्था यो अवस्थामा पुगेको होइन। किनभने संविधानले त्यतिखेर निर्दिष्ट गरेको 3 तहको सरकार, तर 3 तहको सरकारको आफ्नै के अरे संविधानले अधिकारहरू अब प्रक्षेपण गरेको छ नि त। र अब कानुन बनाउन ढिला भयो हैन। केन्द्रीय सरकारले कानुन बनाउनु पर्थ्यो, एकदम फटाफट कानुन बनाउने कुरामा एकदमै ढिला भएको छ र कार्यान्वयन पक्ष फितलो भयो। र 3 तहको सरकारले आफ्नो दायराभित्र यहाँ रहेको साधन र स्रोतलाई युटिलाइज गर्ने हो भने नि, जस्तो भनौँ अब मात्रै के भइदियो भने वितरणमुखी बजेट, मैले अघि पनि भने, त्यसले गर्दा हाम्रो त अर्थव्यवस्था चलायमान हुन सक्दैन। अनि पहिचानै नगर्ने, स्रोतको पहिचान पनि नगर्ने, वितरणमुखी कार्यक्रमहरू ल्याइदिने। अनि अर्को कुरा, अब हाम्रो वास्तवमा हामीलाई के चाहिन्छ भन्ने कुरा चाहिँ नबुझिकन बिना योजना बिना चाहिँ प्रक्षेपण हामीले यदि काम गऱ्यौँ भने त्यसले असर त गर्छ नै। त्यसो हुँदा 3 तहको सरकारले आफ्नो ठाउँमा बसेर यदि साँच्चै नै यो देशको अर्थतन्त्रलाई नै एकदम निर्दिष्ट बिचमा राखेर यदि काम गर्ने हो भने यो अर्थतन्त्र चलायमान हुन्छ र हामीले सोचेको छिट्टै नै यो मन्दीबाट हामी निकास पनि पाउँछौँ र छिट्टै हामी अगाडि पनि बढ्न सक्छौँ। यसको लागि चाहिँ राज्य जिम्मेवार हुनैपर्छ। तर राज्यले गर्दैन। फेरि पनि अन्तिममा निष्कर्ष आशा गरौँ गर्नै पर्छ। गर्दैन भनेर पन्छिन पाउँदैन। अब पनि गरेन भने त मैले अघि पनि भनिहालेँ नि, वित्तीय सङ्घ संस्था नै धराशायी भयो भने के होला त हैन। अब वित्तीय सङ्घ संस्थाहरूमा पैसा छ त हामी भन्दैछौँ नि, लगभग 3 करोड नेपालीको पैसा सबै वित्तीय संस्थामा केही न केही त छ नि। अनि त्यो पैसा जब अब डुब्न आँटो भनेपछि के अवस्था रहन्छ? त्यसकारण अब त गर्नै पर्छ। मलाई के लाग्छ भने अब त गर्नै पर्छ, राज्य जिम्मेवार हुनै पर्छ र राज्यले एकदमै डे टु डे काम गर्न पर्छ यो आर्थिक चलायमान गराउनको लागि। कुन नीतिबाट, के पोलिसीबाट र कसरी हामीले को क्षमतावान विज्ञहरू मार्फतबाट माइक्रो लेभल म्याक्रो लेभलबाट यसलाई विश्लेषण गरेर हामीले काम गर्नै पर्छ। हामी छिट्टै हामी यसबाट निकास पनि पाउँछौँ फेरि। तर जो विज्ञ हुनुहुन्छ, विज्ञ नै हजुर अर्काको चङ्गुलमा परेको अवस्था हैन। यो देशको अर्थ मन्त्रालय, म त यसमा रोकेँ, चङ्गुलमा कोही पर्दैनन् हैन। किनभने मैले पनि एक कार्यकाल उपप्रमुख भएर काम गरेँ। म यद्यपि दमक बहुमुखी क्याम्पसमा अर्थशास्त्र पढाउँथेँ, लगभग 28 वर्ष अर्थशास्त्र पढाएँ र उपप्रमुख भएर नगरपालिकामा काम गर्न जाइरहँदा त्यो पनि त एउटा सरकार हो नि हैन। त्यहाँ पनि बजेट बनाइन्छ, त्यहाँ पनि साधन स्रोतहरू छन्। त्यसो हुँदा चङ्गुलमा कोही पनि हुँदैनन्। तर यही देशको अर्थ मन्त्रालय, तर यसो भयो, तर बुझ्न जरुरी भयो क्या। बुझ्न मेरो अधिकार के हो, मलाई संविधानले के काम गर भनेर यहाँ पठाएको छ र अब त्यतिखेरको अवस्थामा स्थानीय सरकार सञ्चालन ऐनले के भन्छ र कुन कानुन मैले बनाएर अब म अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। त्यति बुझियो भने कसैको चङ्गुलमा फसिँदैन, काम गर्न सकिन्छ। तर मेन्टली कसैको दबावमा सुरुदेखि नै परियो भने त परिन्छ। त्यसो गर्दा यो देशलाई सम्झेर, यो समग्र अर्थतन्त्रलाई सम्झेर कहिलेकाहीँ
कहिलेकाहीँ राजनीति भन्दा पनि माथि उठेर निर्णयहरू गर्न सक्ने क्षमता भएको विज्ञहरू चाहिँ चाहिन्छ। केही नीत व्यापारीहरूको स्वार्थका लागि यो देशमा बजेट बनिन्छ भन्ने त्यो हुनु भएन। त्यो हुनु अर्थ मन्त्रालय, यही देशको अर्थ मन्त्रालयको सीसी क्यामेराको तार मुसाले खाइदिन्छ। त्यो हुनु हुँदैन, त्यो दुर्भाग्य हो हैन, त्यो दुर्भाग्य हो, त्यो हुनु हुँदैन। त्यसकारण गर्दाखेरि सरकारले एकदमै विचार पुर्याउनै पर्छ। तर अहिलेको सरकार एउटा डम्फु बजाइरहेको छ हैन, र राष्ट्र ब्याङ्कले एउटा डम्फु बजाइरहेको छ। त्यसकारण गर्दा यो दुई बीचमा समन्वय हुन जरुरी छ, डे टु डे काम गर्न जरुरी छ। राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरू यतिखेर देशलाई आवश्यक छ। यदि अन्तर्राष्ट्रिय सेक्टरमा हाम्रा विज्ञहरू हुनुहुन्छ भने बोलाउनु पर्यो, किनभने कसैको पनि ज्ञान लिनु, कसैको पनि केही विषयमा दक्षता लिनु नराम्रो होइन। त्यो एउटा कुण्ठा बोकेर बस्न हुँदैन। एकदम ब्रोडली म्याक्रो लेभलमा डिस्कस गरेर अहिले देशलाई कसरी जोगाउन सकिन्छ भन्ने विषयमा डे टु डे सबै पक्ष लाग्नै पर्छ। हस्, व्यस्त समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि आभार व्यक्त गर्छु। धेरै धेरै धन्यवाद, मलाई पनि केही कुरा राख्ने मौका दिनुभयो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, हवस् त शिखर संवादको आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ, फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिट सहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।